Bara Atawa Gufa. Newari Balikaharu, Panch Diki, Bara Borsha Bitra, Dahi Sagundira, Yute Kotama Raknilai, Bara Artat Gufa Rakni Baninsa. यति बेला बालिकाहरूलाई पुरुषको छाया र सूर्यको किरण समेत नदेखाई कोठामा राख्ने गरिन्छ। 12 दिनपछि ती 12 राखेका बालिकालाई पूजाआजा गरी कोठाबाट बाहिर निकालिन्छ। 12 राख्नु भन्दा पहिला चन्द्रमा देखाई गुफा राखिन्छ। त्यस बेला तिमी ठूले हुन लाग्यो भनेर सूचना दिइन्छ। गुफा कोठामा 12 ख्या जसलाई नासल देवता भनिन्छ उहाँलाई बनाएर पूजा गरिन्छ। चन्द्रमा देखाई राखेको गुफाको चारौ दिनमा आफन्तले बालिकालाई प्राकृतिक सिंगार गर्दछन्। त्यो भन्दा अगाडि गुफा राखेका बच्चाले नुन र तेल खानु र लगाउनु हुँदैन। त्यसपश्चात बच्चालाई गेडागुडी खुवाइन्छ। यसरी गेडागुडी नुन खुवाउने बेलामा गुफा ख्याक अर्थात् 12 ख्यालाई पहिला भाग राख्ने चलन छ र त्यसपछि मात्र गुफामा बसेका बच्चालाई खुवाइन्छ। बालिकाहरूलाई सबैलाई मनपर्ने गरी नाच्ने गाउने जस्ता कुराहरू ती कोठामा सिकाइन्छ। त्यसैले जुनसुकै उमेरका आइमाई केटीहरू गुफा राखेको कोठामा पुगेपछि नाचगान गरिहाल्छन्। 12 दिनसम्म बालिका 12 ख्याको नियन्त्रणमा हुन्छ। 12 दिन बालिकालाई आँखामा पट्टी लगाई कसैले नहेरी सिधै सूर्य देवताको दर्शन गराउन कोठाबाट बाहिर निकालिन्छ। परिवार बीच बालिकाको निधारमा रातो सिन्दूर लगाई सूर्य देवतासँग विवाह सम्पन्न भएको भनेर मानिन्छ। सूर्य देवताले बालिकालाई आवश्यक तत्त्व पूरा गरी नारीमा हुनुपर्ने गुण भरिदिनुहुन्छ भन्ने विश्वास छ। विद्वान श्री गोविन्द भक्तानन्द राजोपाध्यायको कथन अनुसार गुफा राख्ने भनेको त्यस समय बालिकाहरू वयस्क हुन्छन् र त्यस समय उनीहरू महिनावारी भए तापनि तिमी जिन्दगीमा अगाडि बढ्न सक्षम भएको भनी देखाउँदछ। त्यस समय कुलतमा नलागोस्, नराम्रो केटाहरूको सङ्गतमा नपरोस्, घृणित विचार नआओस् भनेर 12 दिनसम्म गुफा राखिन्छ।